सामान्य सभामुख महोदय मैले सरकारको तिनवटा विषयमा ध्यान आकर्षण गराउन खोजेको पहिलो कुरा सरकारले निर्णय गरेको एसपिपी सम्झौता नगर्ने भन्ने चाहिँ निर्णय अहिलेसम्म परराष्ट्र मन्त्रालयबाट पत्राचार भएको छैन अविलम्ब पत्राचार गरियोस् दोस्रो कुरा आइपिएसको मेम्बर चाहिँ दुई हजार उन्नाइसदेखि बनिसकेको भन्ने कुरा सार्वजनिक मिडियाहरूबाट आइसकेको छ चा। अस्ति चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको चाहिँ छ त्यस कारणले गर्दाखेरि आइपिएसको सदस्य नेपाल बन्न सक्दैन त्यो कुरा पनि अविलम्ब पत्रचार गरियोस् तेस्रो कुरा चाहिँ सदनबाट एमसिसी पास गर्ने क्रममा शर्तबद्ध रूपमा बाह्र बुन्दी सम्झौता चाहिँ बारुन्दी प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन त्यसले त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्ब चाहिँ सरकारले पत्रचार गरियोस् स्वीकार्य नभएको अवस्थामा एमसिसी परियोजना क्रियान्वयन प्रक्रिया रोकिन्छ स्वीकार्य भएको अवस्थामा मात्रै एमसिसी प्रक्रिया बढ्छ त्यस यो विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद